भिड छ यहाँनिर जानलाई गाह्रो। यो चाहिँ सानो पुल भएको कारणले गर्दाखेरि चाहिँ यसरी सीमित मान्छेहरू मात्र पठाइदिए गरेको अवस्था, त्यही भएर एकदम जाम। के भने नो स्मोकिङ, नो क्यामेरा, नो स्मोकिङ, नो डु नट युज मोबाइल फोनहरू। अहिले म उभिएको ठाउँ तेर्थुम र पारिपट्टिको भाग चाहिँ 5 थर र यहाँ आज सत्यहाङमाको ठुलो प्रोग्राम भएको हुनाले क्यामेराहरू चाहिँ चलाउनु नपाउने भएको हुनाले मैले लुकेर चाहिँ बनाएको छु। साथीहरूलाई देखाउन खोजेको थिएँ, तर यहाँ नियम बमोजिम हिँड्नुपर्ने भएकोले गर्दाखेरि मैले यहाँ क्यामेरा चाहिँ चलाउन सकिनँ। थुप्रो यहाँनिर बनाइरहेछ। आज हाम्रो सत्यहाङमाको एउटा कार्यक्रममा आउँदाखेरि चाहिँ हामीले भित्र उता जुन चाहिँ कार्यक्रमको चाहिँ भिडियो बनाउन सकिएन, त्यो भएको कारणले गर्दा यहाँ चाहिँ हाम्रो धर्मबाट आएको साथीहरूसँग एउटा सानो टिका टिप्पणी होइन। हिजो चाहिँ भोकै सुत्यो, आज चाहिँ रनक रिङ्गटा चलेर घुम्दै आएको। धन्ना चाउमिन चाहिँ एउटा इस्कुसको 100 रुपियाँ, चाउमिन 150 को खाइयो होइन। पैसा नभएकै मरिने रहेछ। हाम्रो जति पनि 4टा गाडीमा आउने पेसेन्जरहरू हुन्थ्यो उहाँहरू चाहिँ पुरै होटलको नाम चाहिँ के पो अरे, जुनतारा होटलमा है। फेरि जुनतारा होटल चाहिँ पुरा यही हो, फेरि यो पाखा पखेरमा पुरा टम्बु टाँगेर क्या सुत्देको।